Hello and welcome back to my channel guys. Yes guys, today I'm going to show you 1 crore chair. तपाईहरुले मैले आज कुर्सीको शो दिने म दुईटा काम गर्न मिल्छ एउटा कुर्सीबाट है। एउटा कुर्सी दुईटा भन्दा 3-4 वटा काम पनि गर्न मिल्छ होला सायद। ल्याबमा जाउँ, ल्याबमा गएर हाम्रो कुर्सी स्नाको पारले मलाई देखाउँ। बस्नु मिल्छ कि दाइ हेरौ ल। यो धवाला प्राण प्लिज। कुर्सी कुर्सीहरू चाहिँ यहाँ धेरै रहेछ है। इन्जिनियरिङ पढेको केटाहरूले लास्टमा के बनाउन सकेन भने कुर्सी चाहिँ बनाउन सक्ने रहेछ भन्ने विश्वास भयो मलाई। होइन गाइस, त्यो कुर्सी चाहिँ हाम्रो अपाङ्गको कुर्सी हो, इन्जिनियरहरूले बनाएको। तर मैले ल्याउनु खोजेको चाहिँ अर्को अल्ट्रा 1 करोडको कुर्सी भनेर भन्न सक्दिनँ है। यो कुर्सी चाहिँ फोल्ड हुन्छ यसरी। फोल्ड भइसकेपछि कुर्सी बबाल छ। हामी अब ल्याडर बनेर यसरी माथि कहीँ अब कहीँ सिँढीमा चढ्नु छ भनेपछि हामी यसरी चढ्न सक्यौँ है। चढेर अब कहीँ के लगाउनु छ भने झाडु बस्नु छ। हामी चाहिँ ल बस्न पनि सक्छौँ कुर्सीमा। यो कुर्सी चाहिँ यसको रहेछ, राम्रो रहेछ, बस्न पनि सकिने रहेछ। अनि यस्तरी फोल्ड भएर यो चाहिँ दामी लाग्यो मलाई, एकदम बेस्ट लाग्यो। यो चाहिँ बेस्ट लाग्यो। अब कन्टेन्ट नपाएपछि के गर्नु त, यस्तै बनाउनु। यो चाहिँ टच गरेर यस्तै हो, कन्टेन्ट नपाएपछि यो बनाउनु पर्यो। यस गाइस, फाइनली यही थियो हाम्रो कन्टेन्ट। यही हो आजको कन्टेन्ट नपाएर यति मात्र बनाएको हो हाम्रो फोल्डेबल कुर्सी। यही हो, कमेन्ट गरिदिनु होला है। सब्सक्राइब नहाले पनि मलाई कमेन्ट गरे पुग्छ।